भट्टरावलहरूलाई नै भयो दक्षिण भारतका भट्टरावलहरू त्यहाँ चाहिँ त्यो किन आजको होइन हजारौँ वर्षको शङ्कराचार्यले राखेको परम्परा त्यो कायम हो र त्यो चाहिँ अहिले अनि त्यो बेलादेखि अब आजसम्म 65 भनौँ यो 10 वर्ष फेरि 12 महिनाको पात्रो चलिरहेको छ है र यो विक्रम सम्बत हटाउने निर्णय भएन र यो ठुलो महत्त्वपूर्ण हाम्रो हामीले मानेको यो विक्रमादित्यको राजाको कुरा गर्छौँ त्यो फेरि मैले मान्छेहरूसँग भारतमा जन्मेको विक्रमादित्यको राजाको नामको सम्बत किन राख्ने त्यो कुरै होइन विक्रम भनेको तपाईँ शब्द कसपल्दार हेर्नु उहाँहरूले अमरकोश पढ्नु भएको छ है अरू कुनै पनि शब्द कसपल्दार विक्रम भनेको पनि सूर्य आदित्य भनेको पनि सूर्य त्यस्तो तेजिलो सूर्य विक्रमादित्यको नाउँबाट किन विक्रम सूर्य अनुसार चलेको सम्बत विक्रमादित्य सम्बत हो ल मानिलिउँ एकछिन राजा नै भयो ल भारतको चाहिँ कुनै राजा विक्रमादित्य उसले चलायो त उसले चलायो भने धर्मको संस्कृतिको कुनै घेरा र सीमा त हुँदैन नि हाम्रो नेपालको होइन जगत जननी जानकी सीता मातालाई किन संसारले पुज्छ र अयोध्या भारतमा जनको रामको मन्दिर हामी किन नेपालले बनाउँछौँ नेपालमा होइन अमेरिका नै बनाएको छन् कृष्ण मन्दिर बनाएको छन् नि राम मन्दिर पनि बनायो होला त्यसको त्यस्ता चाहिँ शाश्वत पक्षहरूको कुनै सीमा हुँदैन कुनै चाहिँ राष्ट्रको भूगोलको ती सर्वव्यापी हुन जान्छन् त्यस कारणले विक्रमसम्म त्यो व्यावहारिक छ हामीले त्यसलाई भुल्नु हुँदैन अरू सबै सम्बन्धलाई सम्मान गरौँ मैले त भने प्रधानमन्त्री हुँदाखेरि उहाँकै मुखमा उहाँले त्यो शङ्करधर चोकमा ठिकमा सल्लाह गर्दाखेरि मैले म त्यसपछि उहाँको बोल्ने पहिले आएँ मैले भने हाम्रा प्रधानमन्त्रीजी यहीँ हुनुहुन्छ सबै संवत्सरको अध्ययन गराउनुहोस् न नेपालमा ल्होसार 4-5 ल्होसार मनाइन्छ नेपालमा के हो त्यसको इतिहास नेपाल संवतको के हो इतिहास र मौलिकता विशेषता त्यस्तो विक्रम संवतको गराउनुहोस् सबैको गराउनुहोस् अनिखेर कुन उपयुक्त छ भन्दाखेरि उहाँले पछि भन्नुभयो भट्टराईजीले बोलेको सुने म त्यो विचार गर्छु भन्नुभयो अब पछि अर्कैतिर गयो घटना र यो विक्रम संवतको म लास्ट यस भाषामा एउटा मात्रै पोइन्ट हो भन्छु आजभन्दा 115 वर्ष अगाडि है जब श्री तीन चन्द्र शमशेर नेपालको प्रधानमन्त्री भएपछि यस्तै धर्मसभा अथवा त्यो बेला नेपालका सबै ज्योतिषीहरू धार्मिक व्यक्तिहरू र भारतका पनि अब कतिलाई लग्यो त्यो रेकर्ड मैले नाउँ पाएको थिएँ त्यो सभा भएको भन्ने चाहिँ रेकर्ड पाइयो 7 दिनसम्म सभा हो चन्द्र शमशेर यहाँ बस्नु भएको छ विद्वानहरू वरिपरि बसेका छन् छलफल गरेका छन् सबभन्दा उपयुक्त सम्बन्ध कुन हो नेपालको लागि भनेपछि चन्द्र शमशेरको रोहबारमा भएको 7 दिन लामो सभा हेर्नुहोस् कति मान्छेले बोल्यो कति विचार आएन कति मन्थन भयो र निष्कर्ष के भने सबैभन्दा उपयुक्त विक्रम सम्बत हो नेपालको लागि भन्ने पास गरेपछि अनि विक्रम सम्बत राष्ट्रिय सम्बत भएको हो होइन त्यो परम्परा हामीले ल्याएको छौँ तर अरू कुनै सम्बत तपाईँ पुरानो आजभन्दा 100 वर्ष अगाडिको पात्रो हेर्नु भने पनि हामीले नेपाली नेपाल सम्बत पनि राखेका छौँ इस्वी सम्बत पनि राखेका छौँ सक सम्बत पनि राखेका छौँ सबै तर राष्ट्रिय सम्बत किनभने 354 दिनको सम्बत भयो भने पञ्चायत सरकारको कर्मचारी जाहिरी कसरी खोल्ने सरकारलाई 11 दिनको कहाँबाट ल्याउने वर्ष त यो 354 दिनमा सिद्धियो अब संसारमा 365 दिनको र त्यो समन्वयले गरेको हुनाले अब यसको ठुलो महत्त्व छ र म अरू धेरै चाहन्छु म सबैलाई यो विक्रम सम्बतको शुभकामना दिन चाहन्छु र अब पञ्चाङ्गमा चाहिँ के हुन्छ भने तिथि वारस नक्षत्र योग कर्णमय हुन्छ 5 हुन्छ क्यालेन्डर होइन यो जुन पञ्चाङ्ग बनाउँछौँ त्यसमा तिथि पनि हुन्छ नक्षत्र पनि हुन्छ बार पनि हुन्छ योग र करण यो 5 भएपछि पञ्चाङ्ग भयो जस्तो अब हामी अरू देशको हेर्छौँ उहाँहरूको आफ्नो इतिहास छ तर उहाँहरूको न नक्षत्र हुन्छ न योग हुन्छ न करण हुन्छ बार गते सिद्धि महिना भए यसरी हुन्छ अब हाम्रो पञ्चाङ्गले चाहिँ के छ भने अघि उहाँले कहिले धार्मिक संविधान भन्नुभएको छ मैले पनि लेखेको छु धार्मिक संविधान भनेर पञ्चाङ्ग धार्मिक संविधान अब धर्मलाई यो दिन यो गर यस्तो विधि यो पद्धति हो यति बेला गर सबै सिकाइदिएको छ पञ्चाङ्गले होइन त्यसले व्याख्या गर्नुपऱ्यो भने धर्मशास्त्रमा जानुपर्छ फेरि र पञ्चाङ्गमा के हुन्छ भने गणित धर्मशास्त्र दुईवटाको 50-50 रोल छ पञ्चाङ्ग गणितले गणना गरेर दिन निकाल्छ यो दिन यो महिना यति दिनको भयो हाम्रो यहाँ जस्तो होइन मलाई चाहिँ अब प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्री पछिको मलाई त्यो 68 सालतिरको प्रधानमन्त्री होला उहाँले बोलाउनु भयो र मलाई के लीलामणि पौडेल चाहिँ त्यहाँ सचिव हुनुहुन्थ्यो अहिले राजदूत हुनुहुन्छ सायद कता चिनतिरै कता
गुरु प्रधानमन्त्रीलाई बोलाउनु भएको छ, मलाई किन प्रधानमन्त्री बोलाउनु, किन प्रधानमन्त्रीको मैले भोगिसकेको छु पहिला, के को लागि होला, यहीबाट बोल्दा हुँदैन, म यहीबाट जवाफ दिन्छु। अरू के होइन, यो पञ्चाङ्गमा यो महिना महिनाको दिन तोकिदिनु पऱ्यो, सरकारलाई काम गर्न अप्ठ्यारो भयो। उहाँको भने वैशाख कति दिनको, 30 दिनको कि 31 दिनको कि 32 दिनको, त्यो तोकिदिनु पऱ्यो। त्यस्तै जेठ कति हो, जस्तो इस्वी सम्मतमा दिन तोकिन्छ उहाँहरूको गणना गर्नु पर्दैन। उहाँहरू त के भन्छ, झ्याप्पा एक दिन 11 घन्टा घटाइदिन्छ, कहिले 1 घन्टा घटाइदिनुहुन्छ। तर हाम्रो त से के भन्छ, पला भन्छ, पला होइन, पला पलाको हिसाब हुन्छ पञ्चाङ्गमा। भनेपछि यही कुरा हो भने म आउँदिनँ, त्यति गर्दा प्रधानमन्त्री बोलाउनु भने म आउँछु। यो कुरा तपाईँले प्रधानमन्त्रीजीलाई भनिदिनुहोस् भनेपछि हाम्रो 15-20 मिनट लीलामणि पौडेलसँग कुरा भयो र उहाँले भनेको, यो गर्न सक्दिनँ म, यो मिल्दै मिल्दैन, मैले कहिले 29 दिनको महिना बनाउनुपर्छ। हेर्नुहोस् है, हाम्रो विक्रम चाहिँ कहिले 29 त कहिले 30 त कहिले 31 कहिले 32 दिनको महिना हुन्छ। त्यो केबाट हुन्छ, सूर्यलाई सोध्नुपर्छ कसरी हुन्छ भने, सूर्यको गति र चालबाट त्यो गणना गरेर त्यो निस्कन्छ। हामीले कसरी बनाउने हो, छोटो दिनमा सूर्य थोरै छिटै चाहिँ अस्ताउने दिनमा थोरै दिनको महिना हुन्छ, तर त्यो 29 हो कि 30 हो, लामो दिनमा झन् 31-32 जान्छ। सधैँ असार 31 भने कहिले 32 पनि हुन्छ, साउन कहिले 32 हुन्छ, कहिले 31 हुन्छ। भनेपछि पछि प्रधानमन्त्री बोलाउँदै बोलाउनु भयो त्यसमा। हेर्नुहोस् है, अब यसरी यो पञ्चाङ्ग चलाएको छ र यो पञ्चाङ्गको महत्त्व मैले अघि भने यो बुझ्न धेरै गाह्रो रहेछ। त्यस कारण हामीले के भन्नु, पञ्चाङ्ग नभए पनि हुँदैन हामीलाई, होइन, दिनदिनै आज के हो, कहिले व्रत हो, कहिले पूजा हो, कहिले पर्व हो, कहिले श्राद्ध गर्ने, कहिले औँसी हो, कहिले गते हो, किन हाम्रो त के भने सौरमाले पनि हुन्छ, हामीले दही चौरा खाने दिन पनि हाम्रो हाम्रो पात्रले बताइदिन्छ, ल हेर्नुहोस्, खिर खाने दिन पनि लेख्नुपर्छ, यहाँ बिस्कुट पनि लेख्नुपर्छ, माघी पर्व पनि लेख्नुपर्छ, गतेले हुन्छ नि त्यो लोसारको, तमु लोसारले हुन्छ, गतेले हुन्छ, पुसको 15 गते तमु लोसार हुन्छ, अरू लोसार तिथिले हुन्छ, एउटा लोसार छ तमु लोसार, त्यो चाहिँ गतेले हुन्छ। कति यी सबैलाई समन्वय गरेर हाम्रो पात्रमा राखिया छ र त्यो जब काम गर्न थालेँ अनिखेर मात्रै त्यो बुझियो। र यसलाई मैले मेरो निवेदन यहाँसँग के भने, यी पात्रोको विषयमा निर्णय हामी ज्यादै गम्भीर भएर र एउटा दुईवटाले भन्दा पनि ठिक छ एक्सर्साइज गर्ने, यसलाई फाइनल गर्दा हामी टिमले गर्नुपर्छ। किन पञ्चायत निर्णय समिति बस्दा गर्नुभयो, म मिडियामा त म धेरै आउनु पऱ्यो, तर त्यहाँ मैले के गर्थेँ भने, यो कुन कुन दिन हो छलफल गर्नुहोस्, बरु एक दिन भने म एक दिन अर्को मिटिङ थप्छु भनेर इदम इथम यो दिन यो पर्व यो यस्तो भन्ने निर्णय भएपछि मात्रै हामी पञ्चाङ्गमा पास गर्छौँ अनि छाप्छौँ पछि। र एउटा साइत गर्नु त माने बिहेको साइत निकाल्नु पऱ्यो, व्रतबन्धको साइत निकाल्नु पऱ्यो भने 50 जना मान्छेले छलफल गर्छन् नेपालको पञ्चाङ्गमा, है। अब म अरू भन्दिनँ, म भारतको पञ्चाङ्ग देख्छु, बनारसको तपाईँ हेर्नु, ऋषिकेश पञ्चाङ्ग सबैले सुन्नु भएको छ गुरुहरू, होइन, ऋषिकेश पञ्चाङ्ग छ, 4 वटा ऋषिकेश छ अहिले, बाबुको पाला एउटै ऋषिकेश भन्ने थियो, एउटै ऋषिकेश थियो, छोराहरू 4 भए 4 थरी निकाल्दै, उनीहरूको ठुलो टिम छैन, 2-4 जना 1-2 जना बसेर निकाल्दै, प्रत्येक ऋषिकेश पञ्चाङ्गमै फरक छ, है। त्यसो भएको हुनाले टिमले गर्ने कुरा हो। म यो निवेदन यहाँ तपाईँलाई गरेँ के भने, हामीले जस्तो यो भयो यसलाई हामी टिममा बसेर, किन एउटाको दृष्टि पुग्दैन, होइन, सानो कुराले छुट्छ, कहीँ एउटा चाहिँ बिहेको साइज निकाल, माथि पापरक छाने भनिदियो भनेदेखि त्यहाँ गयो, बिहे छैन, हो कि होइन, ऊ हाम्रो ज्योतिष पढाइ मान्छे, र एकदम सूक्ष्म ढङ्गले हामीले नेपालको पञ्चाङ्ग गर्छौँ। अहिले उहाँले पनि भन्नुभयो, म अध्यक्ष हुँदाखेरि तपाईँको पात्रैपछि सूर्योदय फरक थियो, कति फरक, 4 मिनटसम्म फरक थियो, ल हेर्नुहोस्, 4 मिनट फरक हुने बित्तिकै जुन पात्र भेट्यो त्यसको आधारमा चिना टिपन बने, होइन, यहाँ कार्यक्रम भइरहेछ, म पछि गर्छु, आज आउनु छाँट छैन, अब म भोलि राति फोन गर्छु, है त, आज आउनु भ्याइँदैन, यहाँ कार्यक्रमै कतिखेर हो फेरि यस्तो, है त, ल कार्यक्रम छ। त्यसो भएको हुनाले हामीले टिमले गर्नुपर्छ, एकले छुटेको अर्कोले गर्नुपर्छ, हाम्रो परम्परा हाम्रो शास्त्र दुईवटा छन् हाम्रो आधार, एउटा किताब छ, अघि उहाँ बाबुले पनि भन्नु, उहाँले पनि भन्नुभयो नि, एउटा परम्परा छ, दुइटैलाई समन्वय गरेर हामी पात्रो निकाल्नुपर्छ। म के गर्छु अहिले, म यहाँलाई निवेदन गर्छु, अहिले विश्व ज्योतिष महासङ्घ भन्ने संस्था बन्यो, कति वर्ष, 21-22 वर्षको प्रयासपछि,
पहिले नेपालमा भएको अन्तर्राष्ट्रिय एउटा सम्मेलन, पहिले दक्षिण एसियाली ज्योतिष सम्मेलन भयो, फेरि अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलन भयो काठमाडौँमा, त्यसमा हामी भाग लिइरह्यौँ। अनि हामीले माग गर्यौँ एउटा अन्तर्राष्ट्रिय ज्योतिष महासङ्घ हुनुपर्छ, ज्योतिषलाई एउटा अम्ब्रेला अर्गनाइजेसन भनौँ न, सबै ज्योतिष विश्वका ज्योतिष सङ्घलाई भनेपछि त्यो कुरा पास भयो। अब कहाँ राख्ने र हामीलाई सबभन्दा अब यहाँ ऊ गर्नु होला, म जानकारीको लागि भन्छु, हामीलाई भारतले अप्ठ्यारो पार्यो। सबभन्दा ठुलो देश, ज्योतिष पनि सबभन्दा त्यहीँ धेर छन्, कति विद्वान पनि छन्, तर हाम्रो प्रयास गर्ने नेपालको हुनुपर्छ, किन नेपालमा विश्व हिन्दू महासङ्घ नेपालमै छ, खैर अब त्यसको कुरा नगरौँ, अहिले अलिकति अलिक बिग्रिया छ, होइन? विश्वका हिन्दूहरूको अम्रेला अर्गनाइजेसन त पहिलो विश्व हिन्दू महासङ्घ नेपालमा थियो नि त, 37 सालमा राजा विक्रमले उद्घाटन गरे। त्यस्तै विश्व ज्योतिष महासङ्घ भने सारा विश्वका ज्योतिषहरूको संस्थाको प्रतिनिधिमूलक संस्था चाहिँ नेपालमा हुनुपर्छ। हामीले प्रयास गऱ्यौँ, भारतले धेरै बखडा निकाल्यो, तर हामीले के गर्यौँ भनेर भन्दाखेरि, चाहे श्रीलङ्कामा हो, चाहे बङ्गलादेशमा हो, चाहे बेलायतमा हो, चाहे तास्कन्दमा होस्, जहाँ जहाँ सम्मेलन हुन्छ ज्योतिषको, हामीले प्रस्ताव पास गर्दै गयौँ र भारतको अन्त्यमा गर्दाखेरि उहाँहरूको बिचमा एकता भएन, भारतका ज्योतिषी संस्थाहरू एकता भएन, त्यसको फाइदा हामीले उठायौँ। फेरि नेपाल सरकारले हामीलाई दर्ता गर्नु दिएन। मलाई अब यसको अध्यक्ष हुनुहुन्छ डाक्टर लोकराज पौडेल, यहाँले सुन्नुभएको छ, उहाँ पात्र पनि निकाल्नुहुन्छ, पञ्चायत निर्वाचन समितिको सदस्य पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, उहाँलाई हामीले अध्यक्ष बनाएको छौँ। उहाँले एक दिन भाषणमा भन्नुभयो, कति 52 कतिचोटि त मै गएँ सिक्दैन, विश्व ज्योतिष महासङ्घको चाहिँ स्वीकृति देऊ भन्न, नेपालको गौरव हो, विश्वका ज्योतिषीहरू हाम्रो चाहिँ हामीसँग होइन साथ लिएर काम गरेर आउँछन्, होइन? नेपालमा एउटा गौरव पर्छ, त्यसको कार्यालय हेडक्वार्टर पनि नेपालमा रहन्छ र त्यसको अध्यक्ष पनि नेपाली हुन्छ, विश्व त्यहाँ भने नेपाल फेरि नेपाली हो भन्छ, फेरि सिडिएलाई भने सिडिएले गर्न सकेन, के हो यो विश्वको कुरा म सक्दिनँ भने गृह मन्त्रालयमा पठायो। धाउँदा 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 अस्तिको दिन 29 गते एक वर्ष भयो है, नेपाल सरकारले स्वीकृति दियो र अस्तिको दिन उहाँहरूले त्यसको वार्षिक उत्सव पनि मनाउनु भयो। हामी म पनि फाउन्डर हो, हामी दुवैजना फाउन्डर पनि छौँ, अध्यक्ष चाहिँ हामीले उहाँलाई बनाएका छौँ। त्यो अब त्यसको आफ्नो नियम छ, विनियम छ, नेपाल सरकारमा दर्ता भएको छ, बगाली छ, अब अहिले एक वर्ष उसले औपचारिक दर्ता भएको पनि भयो। त्यसले अहिले के गर्यो भनेर भने, अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति भनेर बनाउने त्यसको विधानमा रहेछ। अनि मलाई भन्यो, म हेर अब म कति हुने, नेपाल पञ्चाङ्ग निर्णायक समितिको 10 वर्ष भएँ, होइन? 9-10 वर्ष क्याम्पस चाहिँ भएँ, त्यो बढे नै बढेँ, हिँडेकै हिँडेँ क्या। त्यस चाहिँ अर्को अझै पनि कतिपय संस्थाले के भनेर राखि छोडेकै छन्, म चाहिँ बस्दिनँ, म शुभेच्छक, म सदस्य बस्दैन, उहाँहरूले मान्नु भएन। अहिले तपाईँ भन्नु ल ठिकै छ, यसो गोरेटो चाहिँ हामीले अलिकति कोर्ने काम गरौँ ल, पछि यसलाई बढाउँदै जानु होला भनेर अहिले मलाई उहाँले अध्यक्षको नियुक्ति दिनुभयो। एक डेढ महिना मात्रै भयो र हामीले 2-3 के भने मिटिङ पनि गऱ्यौँ, त्यसो केही क्राइटेरिया निर्णय पनि गरेका छौँ, म यहाँलाई आवश्यक पर्दा सुनाउँछु। र अहिले जुन नेपालको यहाँ अब मुख्य भाइटल कुराहरू आइरहेछ, अब यो समयको तालमेल कसरी गर्ने, समस्या त त्यहाँ छ नि, होइन? अब उहाँहरूले भन्नुभयो, गुरुहरूले भन्नुभयो, यहाँहरू सबैले रियलाइज गर्नुपर्छ, यो जटिल विषय हो, त्यो म आफै स्वीकार गर्छु। सजिलो विषय होइन, मान्छेलाई त्यो पचाउन गाह्रो हुन्छ नि, तर नेपाल यस्तो देश हो, हामीले विश्वमा हाम्रो संस्कृतिको निर्देश गर्यौँ, एतत् देश प्रसूतस्य सकाशात् अग्रजन्मनः स्वं स्वं चरित्रम शिक्षेरण पृथ्वीयाम सर्वमानव, घोषणा त हामीले गरे हो नि, हाम्रो पुर्खाले गरेको नि, यो हामीले बनाएको त होइन नि। हामी सबैभन्दा संसारका सबैभन्दा अग्ला उच्चा जमिनमा बस्ने हामी बासिन्दा नेपालीहरू, काम गर्ने सिलसिलामा, व्यवसायको सिलसिलामा हामी विश्वमा छरिएका छौँ। यो अहिले जुन यहाँ समस्या आयो नि समयको, यो अमेरिकाको मात्रै पनि होइन, चार यो सब अमेरिकामै गयौँ ठाउँ छ, अमेरिका टेक्सास गएर थोरै अमेरिकाको समस्या सुल्झन्छ, क्यालिफोर्निया मलाई लाग्छ अर्को बनाउनु पर्ला, न्युयोर्कमा अर्को बनाउनु पर्ला, कमसेकम मैले बुझेसम्म अमेरिकामा 4 जोन विभाजन गरेर 4 वटा पात्र गणना गर्नुपर्छ, यत्रो विशाल छ। नेपालमा तपाईँको उहाँ हाम्रो पाण्डेजीको झापाबाट उहाँ चाहिँ कञ्चनपुरमा कति मिनट फरक हुन्छ, 32-33 मिनट 34 मिनटसम्म फरक हुन्छ दिनमा। अब त्यो चिना कुण्डले बनाउनु पनि के हार्नु पर्यो भने, अनि देशान्तर कालान्तर मिलाएर बेलान्तर मिलाएर अनि हामीले चिना निकाल्नुपर्छ, किन हामी गौरी शङ्करको आधारमा, हामी गौरी शङ्करको सूर्योदयलाई हेरेर हाम्रो नेपालको पात्र बन्छ, गौरी शङ्कर त अलिक पूर्वै पर्छ, काठमाडौँभन्दा नि पूर्व छ, अब पश्चिमकोलाई त झन् धेरै मिलाउनु पर्छ,
यति मैले पात्रोले सबै लेखिदिएको छ, पात्रोहरूमा लेखिदिएको छ। त्यस कारणले अब यो जुन जुन ठाउँमा यी समस्याहरू परेका छन् होइन, र हामीले गरेको निर्णय यो छलफल गरेर यहाँहरूले पनि सुझाव दिनु होइन, हामीले बुझेको जानेको कुरा हामी पनि त्यसमा सेयर गर्छौँ, र हामी यहीँको ठाउँमा यो चाहिँ कुरा पक्का हो, एउटा हाम्रो सिद्धान्त लगभग तय भयो। के तय भयो भने मैले भारतका विद्वानहरूले यहाँ अमेरिकाबाट निकाल्नुहुन्छ पात्रो, दुई तिन ठाउँबाट न्युयोर्कबाट पनि निस्कन्छ। अब मैले मारुति नन्दन पञ्चाङ्ग यहाँ हेर्ने भुटानका साथीहरू पद्मलालजीहरूले बनाएको यो कुन सालमा त मैले यो यही साल हो गरेर मन्तव्य पनि उहाँले माग्नु मैले शुभकामना दिएको छु त्यो होस्, तर त्यहाँको कसरहरू चाहिँ बसेर हामीले छलफल गरेर त्यो कसर रहन दिनु हुँदैन पात्रोमा होइन, समयमा कन्फ्युजन हुनु हुँदैन, त्यो प्रयास हामी गर्छौँ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समिति, अन्तर्राष्ट्रिय विश्व ज्योतिष महासङ्घ भएपछि त विश्वका यहाँका पनि सदस्यहरू छन्, अमेरिकाका अमेरिकन गोरेहरू पनि यसका आजीवन सदस्य छन् होइन, उहाँहरूले भोलि पर्सि बैठक गर्छ। अब त्यो कुन ठाउँका छन् अब हेर्नु, नजिकका छैन होला, मलाई चाहिँ एउटा वेद मात्रा भन्ने गायक थिइन् उहाँ, मेरो गुरुकुलमा पनि गएँ नवलपरासीमा, अनि वेद सुनायो मेरा विद्यार्थीले, ए तपाईँ वेद मात्रा तपाईँले पनि सुनाएको छ, उसले पनि 10 मिनट वेदका मन्त्र कण्ठ पारे, उसको नामै वेद मात्रा राखिदिएको छ, वेदका मन्त्र 100 करोड मन्त्र कण्ठ भन्छ कुहिरे नि, ती पनि सदस्य छन्। ती लगायत यहाँ 4-5 जना अलरेडी लाइफ मेम्बर भइसकेका छन्, हामी मिलेसम्म यो यहाँको समितिमा उहाँहरूलाई पनि राखेर निर्णय गरौँला। र खास गरेर यो अमेरिकाको मात्रै छैन, अमेरिकामै त 3-4 थरी बनाउनु पर्छ भने अब हामीसँग अहिले 2-4 देशबाट सम्पर्कमा आइरहनु भएको साथीहरू, हामी अब 1 महिनापछि एउटा विश्वव्यापी नोटिस गर्छौँ, कहाँ कहाँको समयको आधारमा कहाँ कहाँलाई पाउँछ। अन्त अस्ट्रेलियामा त्यही समस्या छ, बर्माको मान्छेले हामीलाई भनिरहेको छ, बर्माको त भारतले लगाएर त मिल्दैन, भारतको पञ्चाङ्ग अथवा नेपालको पञ्चाङ्ग लगाएर बर्मामा पनि त फरक परिहाल्यो नि, बर्मा थाइल्यान्ड भने माग भइरहेछ, युरोपतिरको कुरा उठिरहेछ, र जहाँ जहाँको लागि गर्ने हो उहाँहरूलाई हामीसँग एउटा गणकहरूको टोली छ है, गणक भनेको यो गणित पुरा म्याथमेटिकबाट आउने हो, फेरि अरू यो हिसाब सूर्यको जस्तो तपाईँको ग्रहण छ नि, ग्रहणले त ठ्याक्कै टाइम निकाल्छ नि, यो बेलामा यतिखेर यस किसिमले यो आकारमा लाग्छ भने त्यही आकारमा लाग्छ ग्रहण, त्यो हिसाबले निकालेको हो, त्यस्तै हिसाबले हामी पञ्चाङ्गको पनि निकाल्ने हाम्रो उद्देश्य छ, र त्यो निकाल्न सकिन्छ, त्यसको लागि हामीसँग गणकको टोली छ नेपालमा। अब मलाई अध्यक्ष राखे पनि मैले गणकको टोली हामीले अहिले 11 जनाको धर्मशास्त्रको विद्वान, ज्योतिषको विद्वान, संस्कृतिको विद्वान, यी सबैजना पात्रै बन्दैन, ज्योतिषले निकालेर मात्र थोरै पात्र हो, ज्योतिषले त दिन मात्रै निकाल्छ, कुन दिन कुन, जस्तो उहाँले अघि भन्नु भने अर्ध ऋषि पञ्चमी हुनुपर्छ, मध्याह्नमा चाहिँ पञ्चमी चाहियो, रामनवमी हुनु पऱ्यो, नवमी पञ्चानब्बे चाहियो, मध्याह्नमा चाहियो, अक्षय तृतीया उदयकालमा चाहियो, परशुराम जयन्ती बनाउनु पऱ्यो, साँझमा चाहिँ चाहियो तृतीया, परशुराम साँझमा जन्माउनु भएको होइन, यी सबैको छ क्या, यो अवतारदेखि लिएर सब त्यसको आधारमा, अब कति सूर्योदयको आधारमा हुन्छ भने कुनै चाहिँ कर्म, अब श्राद्ध गर्नु पऱ्यो भने चाहिँ त्यो श्राद्ध गरेकै बेलामा त्यो तिथि हुनुपर्छ, नभए इष्टापत्य हुँदैन, इष्टफल प्राप्त हुँदैन, अनिष्ट प्राप्त हुन्छ उल्टै बरु। त्यस कारणले यो हामीले यो काम गर्नै पर्छ ढिलो चाँडो। अब एउटा म तपाईँलाई उदाहरण दिन्छु, यसमा म पञ्चाङ्ग निर्णय सभापछि अमेरिकाको एउटा समस्या आयो, अमेरिकाले के समस्या आयो भने बच्चा जन्मे उहाँले चिना बनाउनु भयो, अझ चित्त बुझेन, अर्कोलाई देख, नेपालको ज्योतिषीलाई, चारवटा ज्योतिषीलाई देख, चारवटा चिना भयो, पहिला के थियो भनेर भने पुरानो आजभन्दा 10-15 वर्ष अगाडि, यो 8-9 वर्ष भयो होला यो भएको, यहाँको समयलाई त 11 घन्टा त्यो हेरेर घटाइदिने, 11 घन्टा या कति हुन्छ यहाँ नेपालको त्यो कन्भर्ट गर्ने, अनि घटाएर होइन यता घटाएर अन्त चिना बनाइदिने, त मिल्दै मिलेन, अनि हामीले मैले के अरे अनि म कहाँ आउनु, मलाई उहाँले के ठान्नु भने समुदाय ठुलो के अरे अध्यक्ष, सारा पञ्चायतको अध्यक्ष यो भने चाहिँ म कहाँ आउनुभयो, अब नाउँ पनि छ होइन, यो ठुलै मान्छे, ठुलै नाउँ चलेकै मान्छे, अनि मलाई पनि कन्फ्युजन छ, अनि के गरेँ मैले भएका ज्योतिषीलाई बोलाएँ घरैमा, 4-5 दिन बोलाएर तपाईँहरू यकिन गर्नुहोस् भन्दाखेरि
त्यो जस्तो कुण्डली हुन्छ नि बच्चाको, त्यो कुण्डली भन्दा फोटोकापी त हो नि, ग्रहको यो आकाशको फोटोकापी होइन नि, हाम्रो जुन कुण्डली बन्छ नि त्यो त यो ग्रह मण्डलको फोटोकपी होइन। जुन ठाउँमा तपाईँ जुन कुण्डली छ मिलेको छ कि छैन भनेर तपाईँ त्यो चाहिँ उसमा आकाशमा हेर्नुभयो त्यो समयमा पनि ठ्याक्कै थाहा भइहाल्छ। बृहस्पति कहाँ बसेको छ, शुक्र यी सबै आँखाले देख्छ नि ग्रह फेरि होइन। पहिले पहिले हाम्रो बाबुबाजेले त के भने आँखाले हेरेरै गरेका के त गर भन्नेले 72 वर्षसम्म त्यो समुद्रको तटमा गएर आँखाले हेरेको, राति दिउँसै खाने उ गर्ने अनि साथ भयो भने सुत्ने आराम गर्ने, साथ भएर चित्त समुद्र तटमा गएर उसले प्रत्यक्ष होइन दृगणित तयार गरे, कुन तारा कुन बेला कुन गतिमा कसरी त्यो चल्दछ। फेरि यो सजिलो छैन, फेरि हेर्नुहोस् ताराहरू ग्रहहरू के हुन्छ, कहिले छिटै हिँड्छन् कहिले ढिलो हिँड्छन् होइन, कहिले बाँगिएर हिँड्छन् फेरि फर्केर आउँछन् होइन, अनेक गतिहरू छन्। त यो गर्न यो सजिलो कुरा छैन, हामी टिमबाट यहाँहरूको सुझाव आओस् त्यो गर्छौँ। अब गणकलाई अघि पनि साथीहरूले भनिसक्नु भएको छ, हामीले एक दुई यो म यहाँ सभामा यो भन्दा मलाई केही आवेदन किन, हाम्रो समितिले निर्णय गरेको छ हामीले मिनिमम क्यालेन्डर मात्रै बनाउने हो भने क्यालेन्डरको पनि 365 दिनकै हिसाब निकाल्छ, किनभने उहाँले जस्तो निकाल्छ घडी पहिला, उहाँले गरेको मिहिनेत पनि मैले हेरेँ कहाँ कहाँ के भएको रहेछ भनेर। नेपालमा पनि यो छलफल भयो, हाम्रो लोकराजी सूर्य ढुङ्गेल अहिलेका नेपालका तिनै हुन् होइन, त्यसपछि गएर हाम्रो अब सुदर्शनहरू भयो, उनीहरूले सफ्टवेयर पनि तिनीहरूकै चल्छ अहिले होइन, त्यो गरियो। तैपनि प्रत्येक दिनको कुन ग्रह अथवा कुन तिथि कुन नक्षत्रको कति घडी कति बजे, अहिले त घडीले मात्र नै बजे नै दिनुपर्छ कि, मान्छेको त हातमा त बजे छ नि, त्यो घडी छ भनेर निकालेका, त्यो निकाल्नलाई त त्यसलाई पनि लाग्छ भने हामीले एकदम मिनिमम तपाईँलाई नभएन मलाई चाहिएन होइन, हामी मिटिङ बसौँला 10 वटा मिटिङ गरौँला 50 वटा यसो एकअप चाहिँ आफ्नो खल्तीबाट पनि खान सकिन्छ। त्यो गणकले 1.5 महिना काम गर्दाखेरि त त्यसैमा घोटिएर काम गर्नुपर्छ भनेर यो क्यालेन्डर मात्रै निकाल्ने हो भने $300 हेर्नु है $US, अब पात्रै गर्ने हो भने मिनिमम $1000 भयो भने गणकलाई होइन, यसो चाहिँ किन उनीहरूले कति काम छोड्नु पर्ला, कोही अफिसमा जाने हुन्छन् गर्ने भनेर गरेको छ। अब यो तपाईँहरूको विचार, यसमा चाहिँ के भने हामी कुनै कर पनि लाउँदैन, तपाईँहरूलाई इच्छा हुन्छ यो ठाउँमा होइन, यो यही टेक्सासकै सूर्योदयको आधारमा होइन यहीको अक्षांश प्रयोग गरेर यदि निकाल्ने हो भने यहीको टाइम निकाल्ने गरी हामी त्यो उसमा गणकलाई काम गरेर अब त सबै खर्च किन्ने हुन्छ त्यो गर्नु, त्यो हामी 365 दिनको त्यसमा चाहिँ के हुन्छ, बिहेको साइत व्रतबन्धको साइत होइन अन्नप्राशनको साइत सबै साइतसम्म निकालेर हामी पठाइदिनु सक्छौँ। त्यति हामीले अस्ति म आउनुभयो यो निर्णय गर्नु तपाईँ होइन, अब यो सम्भव छ छैन, अब संस्थाले गर्ने व्यक्तिले गर्ने होइन, अब 1000 भनेको अब यहाँको हिसाबले हो, नेपालको हिसाबले फेरि अलिक फरक हुन्छ, तर अब हामीले अब यहाँको हुँदाखेरि यहीँको हिसाबले गर्नु पऱ्यो। अब एउटै मान्छेले 1000 होइन सहयोग गर्छ भन्ने कुरा हो भने अब मिलेर गर्ने हो कि अथवा गर्ने कि नगर्ने, पहिले हामीलाई यो आवश्यक छ गर्नुपर्छ यस्तो, यो भएपछि तपाईँलाई म एउटा ग्यारेन्टी के दिन्छु, अब विवाद हुँदैन। विवाद त सुरुमा अप्ठ्यारो हुँदाखेरि के भने मैले आज यो नयाँ कुर्ता लगाएँ भनेदेखि त्यो अलिक कडा अस्तिलो भयो जस्तो होला, भोलिबाट त सामान्य हुन्छ नि, सुरु सुरुमा अलिकति के नौलो यस्तो गरेको भन्ने लाग्छ, तर भोलि एउटा टिमले गर्ने त विद्वत मण्डलीले गर्छ नि त, त्यो कुनै न माधव भट्टराले गर्छ न शेखर पण्डेले गर्छ न हाम्रो मेघराज निरौलाले एउटाले गर्ने हो होइन, टप मोस्ट जो त्यो गणकहरूको टोलीले गणना निकाल्छ, त्यसपछि धर्मशास्त्रीहरूको टोलीले त्यहाँ चाडपर्व भरेर 1 वर्षको हामी पात्रो तयार गर्ने या क्यालेन्डर तयार गर्ने, जो यो सबै ठाउँको यहाँको मात्र विश्वकै लागि हामी नोटिस निकाल्दैछौँ है, यो यहाँहरूलाई मैले जानकारी निमित्त गरेँ। र विश्व ज्योतिष महासङ्घको एउटा यो पनि म किनभने मलाई अध्यक्षज्यूको एउटा सल्लाह छ नेपालबाट, हिजो फोनमा कुरा भयो, उहाँले भन्नुहुन्छ यदि विश्व ज्योतिष महासङ्घमा आबद्ध हुनु कोही चाहनुहुन्छ भनेदेखि होइन, अब अहिले उहाँले हाम्रो मेघराजीले गर्नुहुन्छ किन उहाँलाई अहिले अब यहाँ एउटा कार्यालयको चाहिँ उहाँ संयोजक अथवा प्रमुख पनि उहाँ नै हुनुहुन्छ, किन उहाँ आजीवन सदस्य भएर आइसक्नुभयो होइन, पहिले उहाँ भइसक्नुभयो, शेखरजी पनि जानुभएको रहेछ लोकराज्य, म थिइनँ त्यो बेला तपाईँ गएको बेला शेखरजी पनि लोकराज्यलाई भेटेको मलाई खबर त आयो, अब मेरो फोन थिएन एकै थिएन, म नेपालमा थिइनँ काठमाडौँमा, म सायद त्यो बेला साउथ गएको थिएँ, साउथ इन्डिया गएको थिएँ बेङ्गलोर,
त्यो गरेर उहाँसँग भेट भएन. आएपछि थाहा पाएँ अनि फोन गर्दाखेरि सायद उहाँ आइसक्यो, फर्काइसक्नु भएछ, उहाँसँग भेट भएन. र मेघराजी चाहिँ सदस्य बनिसकेका हुनाले त्यो के छ, कमसेकम सातजना सदस्य भएपछि एउटा कार्यालय चल्छ हो कि, अनि सातजना हामी मान्यौँ टेक्सासभरिबाट ट्याक्स सातजनाको हामीले आज पनि सदस्य बनायौँ भनेदेखि त्यो उहाँले भन्नुहुनेछ, त्यो सूचना गर्नुहुनेछ. र हामी ज्योतिषमा परेका, पञ्चाङ्गमा परेका समस्याहरूलाई होइन जति छन् र हरेक दिन हरेक मिनट मिनटको हिसाब गरेर हामीले निकाल्ने त्यो काम गर्नेछौँ. म यो यहाँसम्म प्रतिबद्धता नै भनौँ गर्न चाहन्छु. अब धर्मको कुरामा अब धेरै भन्नुपर्ने छैन, धेरै भइसक्यो. हाम्रो ज्यादै यो सनातन धर्मको त कति भयो, पात्रोमै लेखेको छ नि, कति 1,95,00,000,000 वर्षको इतिहास हामीसँग छ, पात्रोमा लेखेको छ नि, छैन ऊ त्यसैमा पल्लो करिब 2,000,000,000 वर्षको इतिहास र सभ्यता छ हामीसँग, सनातनीहरू छ विश्वमा. अरू कति धर्म आए, कति परम्परा आए, कति सम्प्रदाय निस्के, कहाँ गए, कुन खाडलमा, कुन पालमा, कुन दुलामा पसे, कति हराए, नाश भए, इतिहासमा एउटा युद्ध भयो, कति प्रकृति प्रकोप भए गए, तर सनातन धर्म सूर्यसँग होइन, चन्द्रमासँग, धरतीसँग, आकाशसँग सम्बन्ध राखेर चलेको हुनाले त्यसमा तादात्म्य बनाइयो. चाहिँ सनातन एउटा मात्रै धर्म छ संसारमा, कसैले सनातन धर्म नै अधिकार राख्दै राख्दैन भन्ने पाउँदैन, छँदै छैन. त त्यो सनातन धर्म मलाई खुसी लाग्यो, जहाँ गए पनि भयो. अब यो म झन्डै दुई हप्ता तिन हप्ता हुन लाग्यो. अब यहाँहरूसँग म हुनसक्छ एक हप्ता जति यही टेक्सासमा, यही डालासमा रहन्छु. त्यसपछि फेरि अरू मेरो दुईवटा छोरा छ, एउटा छोरा यता छ, एउटा छोरा सिकागोतिर छ, अनि फेरि ऊ लिन आउँछु भनिरहेको छ. अब गएपछि फेरि उता जान्छु, कहिले फर्कने, उसले फेरि कहाँ कहाँ घुम, या अमेरिका आयो भने नघुमिक जाने, पोहोर पनि आएको बिस्तीमा ल तपाईँ सहजगढ आउनु पऱ्यो भनेर मन्त्री नाउँ आइहाल्यो, फर्केर गएँ म पनि एक महिना भयो, फर्काउनु परिहाल्यो घरमा मन्त्री, आफू चाहिँ अमेरिका घुमेर बस्नु भयो है. अब अहिले चाहिँ अब त्यो मामला त छैन है, तर उसले के भने म घुमिनु भयो, अहिले चाहिँ म घुमाउँछु, म एक महिना बिदा लिएर तपाईँलाई भनेको छ. अब म नेपालमा पनि कुनै जाहिर छैन के, सबै छोडेको क्या. अब यो पञ्चायत यो आइपरको यो एउटा के भने धर्मको काम भनेर मात्रै मैले स्वीकार गरेको होइन. हाम्रो नेपालीसँग सम्बन्ध हुन्छ, भेट हुन्छ, हाम्रो धर्मको रक्षा होस्, हाम्रो संस्कृतिको रक्षा होस्, हामी नेपालीहरू जहाँ गए पनि एउटा विचार, एउटा भावना होइन, एउटा शक्ति बनेर जाउँ, त्यो चाहिँ हामीले सोच्नुपर्छ. त्यो किन हाम्रो पूर्वजले त्यो शिक्षा दिएको छ, हामी कुनै भेदभाव हाम्रो यहाँ यो पञ्चायतको न धर्मसँग चाहिँ यहाँ छ, सूर्यको के धर्म छ होइन, न जाति छ, न छुट्टै भाषा छ, सबैलाई नभई नहुने त्यो हाम्रो सनातन धर्म. त्यसमा हामी ठिक छ, हाम्रो सम्प्रदाय हामी कोही म यस्तो लुगा लाउँला, कोहीले कर्कुश लुगा लाउँला होइन, कसैले कोही टिका लाउँला, कसैले पहेँलो लाउँला, कसैले सेतो लाउँला, त्यो आफ्नो स्वेच्छाको कुरा हो. तर हामी समग्रमा हामी भावनाले एक हुनुपर्छ, हामी नेपालको इज्जत होइन, किन अघि भन्नुभयो नि नेपालमा बस्नेलाई भन्दा विदेशमा बस्नेलाई नेपालको माया छ. कसरी त्यहाँ नेपालमा यस्तो भइरहेछ, धर्म खत्तम भयो नेपालमा, सातवटा देश के प्रान्त भए होइन, कसरी धर्म बच्ला. तर यहाँ हेर्नु त अमेरिकामा धेरै सहरमा त गइसक्यो, नजा मैले 5-7 सहरमा घुम्दाखेरि हरेक सहरमा हाम्रा मन्दिर बनिसकेको छ. हिन्दू मन्दिर कोही भारतीयहरूले बनाए होलान्, उहीँ शिवको मन्दिर छ, त्यहीँ दुर्गाको छ, त्यहीँ विष्णुको मन्दिर छ. म यहाँपट्टिर त्यहाँ अस्ति यो हाम्रो तिरुपति मन्दिर बन्दै रहेछ अलि पर, त्यहाँ गएँ अनि उनीहरूले पनि त्यो क्यालेन्डर उहाँले भन्नुभयो नि क्यालेन्डर दिए, अनि हेर्दाखेरि त उहाँले बनाएको अलिकति मिनटमा एक आध मिनट कहीँ कहीँ फरक छ, तर सिद्धान्त त्यही. तिथि पहिले हामी अमेरिका, गतेमा त अमेरिका पछि, सौर्यमानबाट पछि नै भयो, चन्द्रमानले अगाडि नै भयो. अब त्यस्तो भयो होइन, यो गणितबाट आउने कुरा हुनाले यहाँले सङ्कोच नगर्नुहोला, देखाएको कुरा भन्नुहोला होइन. हाम्रो सनातन धर्म जोगाउने, हाम्रो पञ्चाङ्ग यो हाम्रो सबैलाई जोड्ने सूत्र हो, यसलाई हामीले सकेसम्म शुद्ध रूपमा सक्कली सच्चा रूपमा यसलाई प्रयोग गर्न पर्छ, किनभने यसका अब थोरै शास्त्रीय थोरै अनन्त शास्त्र छ, हामीसँग त्यो शास्त्रको कुरा गरेर साध्यै छैन होइन. तर त्यो भएको हुनाले अब हामी एकताबद्ध भएर हामीले आफ्नो पञ्चाङ्गलाई शुद्धिकरण पनि हो, त्यहाँ गल्ती छ त्यसमा एकता हुन्छ भन्ने होइन. अब अहिले जुन यो पृथ्वीनारायण प्रतिष्ठानले, पृथ्वीनारायण स्मृति प्रतिष्ठानले एउटा क्यालेन्डर जुन बनायो, त्यसमा त्योभन्दा अगाडि मारुति नन्दन त यहाँ बनेकै छ, यहाँ देख्नु भएको छ,
अब त्यसमा पनि धेरै गल्ती, त्यो मैले पनि थाहा हुन्छ, यसमा पनि हुनसक्छ होइन, कोही समय नभएको उहाँले पाँच बजे सत्र मिनट ठाउँमा त सोह्र मिनटमा सिद्धिने हो कि। ती कसरहरूलाई हामी त्यो सबै टोलीले, म भन्दिनँ, मेरो अध्यक्षताको जुन गणकहरूको ज्योतिषीहरूको टोली र धर्मशास्त्रीहरूको टोली छ त्यसले हामी बसेर त्यो अझ तपाईँलाई भन्नु झन् हामीलाई एउटा भार पनि थपिन्छ, त्यो काम गरेर जुन जुन ठाउँलाई आवश्यक पर्छ त्यहाँ त्यहाँ ठाउँको लागि हामी पञ्चाङ्ग बनाएर पठाउने छौँ। अब यति भन्दै अब मेरो अब यहाँ मेरो भनाइमा कुनै गल्ती भयो भने अथवा कुनै अस्पष्टता भयो भने सच्याइदिनु होला। सबै विज्ञ हुनुहुन्छ, मैले देखाएको छु, सबै जानिफार हुनुहुन्छ, तर पञ्चाङ्गको विषयमा चाहिँ अलिकति निकै गहिरो पर्ने रहेछ भन्ने चाहिँ मैले अघि आफ्नो अनुभव बताएँ। यति भन्दै मैले साह्रै खुसी लाग्यो यहाँ आएर पशुपतिनाथको दर्शन गर्न पाउनु, अमेरिकामा आएर पशुपतिनाथको दर्शन गर्न पाउनु होइन, बुद्धको दर्शन गर्न पाउनु, यो साह्रै सौभाग्य। तपाईँहरू ज जसले गर्नुभएको छ, जहाँ जहाँ गर्नुभएको छ, सबै धन्यवादका पात्र हुन्छ।